नमस्कार, म रविन्द्र र यो ठाउँ ललितपुरको लगनखेल बस पार्क हो र यहाँदेखि बटुक भैरवको मन्दिर जान लगभग 3 मिनेट लाग्छ। बटुक भैरवलाई महादेवको बालस्वरूप पनि भनिन्छ। प्राचीन ग्रन्थ अनुसार एक समयमा आपट नामको दानवले कठोर ध्यान तपस्या गरेर भगवानदेखि कसैले पनि मार्न नसक्ने तर सानो विशेष किसिमको बच्चाले मात्र मलाई मार्न सक्नेछ भन्ने वरदान पाएको थियो। त्यसपछि आकाश, जमिन, पाताल तीनै लोक लडाई गरी जितेर
देउताहरू, मानिसहरू, दानवहरू सबैलाई सताउन र दुःख दिन थाल्यो। त्यसपछि सबै देउताहरू जम्मा भएर कसरी राक्षसदेखि छुटकारा पाउन सकिन्छ र कसरी राक्षसलाई मार्न सकिन्छ भनी सल्लाह गरेपछि सबै देउताहरूले आफ्नो शक्तिको किरण छोडेपछि एक आपसमा शक्तिको किरणहरू मिल्दै जाँदा जम्मा भएको शक्तिको किरणदेखि 5 वर्षको बटुक भैरवको जन्म भयो। बटुक भैरवले सबैलाई दुःख दिने आपट नामको राक्षसलाई मारेर देउताहरूलाई बचाएका थिए। बटुक भैरवलाई विशेष गरी आइतबार पूजा गर्न भिड लाग्ने गर्दछ। यस बटुक भैरवको मन्दिरमा आएर बटुक भैरवको पूजा गरेमा सबै प्रकारको समस्याको समाधान हुन्छ भन्ने जनविश्वास छ। विशेष गरी शनि ग्रह लागेको र राहु केतु ग्रह लागेको मानिसहरू यस बटुक भैरवलाई पूजा गरेमा ग्रहहरू शान्त हुनेछ भन्ने जनविश्वास छ।